यो जुन जिम्मेवारीमा अहिले छु म त्यो जिम्मेवारीबाट कार्य सम्पादन गर्दाखेरि केही कुराहरूमा ध्यान दिनै पर्ने केही कुराहरूमा सचेत रहनै पर्ने अवस्था छ जस्तो हिजो जनतासँग जोडिएको जनजीविकासँग सरकार राख्ने वा जनसरकारको कुनै पनि विषयहरूलाई फ्याट उठाइदिए पुग्थ्यो चाहे त्यो सार्वजनिक मञ्चबाट चाहे त्यो अरू कुनै राजनीतिक मञ्चबाट उठाइदिए पुग्थ्यो कतिपय सन्दर्भमा प्रश्न मात्र उठाइदिए पनि पुग्थ्यो त्यसको उत्तर पनि कुरिराख्नु पर्दैन थियो किनकि त्यही नै जिम्मेवारी थियो बहस गराइदिने जिम्मेवारी थियो अब अहिले दुईवटा कुरा छ एउटा पार्टीको महामन्त्री भएको हुनाले गर्दाखेरि यदि कुनै विषय यो प्रश्न हो भन्ने मलाई लागेको छ भनेदेखि भने मैले त्योलाई पार्टीकै प्रश्न बनाउनु पर्नेछ मेरो कुनै प्रस्ताव छ भने त्यसलाई पार्टीकै प्रस्ताव बनाउनु पर्नेछ एउटा यो दोस्रो त्यो सँगसँगै फेरि के छ भने पार्टीको सभापति आफै सरकार चलाइराख्नु भएको छ त्यसैले अहिले नै पनि मेरो दिमागमा दर्जनवटा विषयहरू छन् होइन उदाहरणको लागि बोल्नै पर्ने पनि जस्तो भनौँ उदाहरण एउटा उदाहरण दिएरै भन्छु सजिलो हुन्छ भारतीय प्रधानमन्त्रीले भर्खर मात्रै एउटा वक्तव्य दिनुभयो उहाँको वक्तव्य सञ्चार माध्यमबाट हामीले थाहा पायौँ मलाई यो विषयसँग चाहिँ सत्यपाल सरकारले तत्काल यसका बारेमा आफ्नो पोजिसन एकदम क्लियर राख्नुपर्छ नेपालभित्रका जनतालाई पनि आश्वस्त गर्नुपर्छ र यो नेपालले भारत सरकारसँग विषय राख्नुपर्छ भन्ने लाग्छ लागिरहेको छ हिजो यही विषय नेपालको प्रधानमन्त्रीले भन्नुपर्छ भनिए पुग्थ्यो होइन अब अहिले चाहिँ कहाँसम्म पुग्ने पहिलो चरणमा त के कोसिसै गर्नु पऱ्यो भने नेपालको प्रधानमन्त्रीले यो कुरालाई बोल्ने बनाउनु पऱ्यो होइन बोल्नु कि मेरो ठाउँबाट अब त्यो त्यहाँसम्म पुग्ने कुरा आफैमा त्यसले अलिकति अलिकति समयको पनि माग गर्ने रहेछ अलिकति पेचिलो पनि हुने स्वाभाविक रूपमा नै भयो त्यसैले कतिपय कुराहरू चाहिँ मेरो पोजिसन फेरिएको होइन मैले जुन तपाईँले जुन सुरुमा सोध्नु मेरो पोजिसन फेरिएको ती विषयका सन्दर्भमा मेरो गियर घटाउने डिग्री घटाउने कुरा काहीँ पनि छैन म गर्दै गर्दिनँ त्यहाँ कम्प्रोमाइज गर्दै गर्दिनँ तर म प्रश्न गर्ने ठाउँबाट अब चाहिँ उत्तर दिने वा दिलाउने ठाउँ नजिक पुगेको हुनाले गर्दा समस्या देखाउने ठाउँबाट समाधान के हो त अगाडिको बाटो के हो त भनेर बताउने ठाउँ पुगेको हुनाले गर्दा मेरो एप्रोच चाहिँ काम गर्ने तरिका चाहिँ बदलिने भयो काम गर्ने तरिका बदलिने भएकोले म पनि अलिअलि अल्मल लिएको छु अहिले इमान्दारितापूर्वक यही कुरा कसरी गर्ने हो त अब मैले किनभने मेरो त पार्टी सभापति दुईवटा भूमिकामा हुनुहुन्छ प्रधानमन्त्री पनि हुनुहुन्छ सभापति पनि हुनुहुन्छ होइन म त पार्टीको नै महामन्त्री हो सरकारको मन्त्री त होइन फेरि पार्टीको कुरा सरकारलाई कसरी पुर्याउने हो कसरी सुनाउने हो यी विषयलाई कसरी अगाडि बढाउने हो भन्ने कुरा अलिअलि सोचि पनि रहेको छु अर्को महामन्त्रीसँग छलफल पनि गरिरहेको छु अलिअलि अल्मल लिएको पनि छु तर बाटो त भेटिहाल्छु गगन थापाको स्पेसबाट अलिकति माथि पुगेको छ या हलचल आछ त्यो स्पेस अरूले लिने खतरा पनि त्यसो भए बाँकी नै छ या तपाईँले त्यो नै त्यो स्पेस अर्कोले लिनै पर्छ अब त्यो स्पेस जुन चाहिँ छ त्यो स्पेस किनभने म त काम मैले म नयाँ ठाउँमा गइसके पछाडि यो त्यो स्पेस अर्कोले लिँदै गर्दाखेरि त्यसले मलाई वा म वा अरू हामी पार्टीको जो पदाधिकारी भएको साथी हामीलाई नै सजिलो हुने हो त्यो होइन त्यो स्पेस चाहिँ जुन खाली भएको स्पेस छ त्यो अर्कोले लिदियोस् भन्ने म चाहन्छु त्यो अर्कोले लिदियोस् त्यहाँभित्र उसले प्रश्न उठाओस् त्यहाँ जबरजस्त दबाब सृजना गरोस् जसले हामीलाई यहाँभित्र परिणाम दिन प्रेरित पनि गर्छ त्यसले हामीलाई आधार पनि दिन्छ हामी त आधार पनि खोजिरहेछौँ नि फेरि होइन यी सानसानो कुराहरूमा पनि त्यसले लै बाहिर यस्तो विषयहरू उठेको छ हामी तत्काल समाधान दिनुपर्छ हामीले विषयको बारेमा तत्काल चाहिँ संवेदनशील भएर परिणाम दिनुपर्छ भनेर भन्नको लागि त यसरी उठ्ने यो स्पेस अर्कोले लिदियो पनि सजिलो हुन्छ म त कसरी लिदियोस् भन्ने चाहन्छु त्यो आयो भने तपाईँले गर्नलाई सजिलो हुन्छ कि फेरि हिजो जुन तपाईँले उठाउनुहुन्थ्यो त्यसको जवाबहरू अलिक होइन मलाई यस्तो छ होइन मलाई यस्तो छ मलाई के लाग्छ भने म त आज जुन ठाउँमा छु यो ठाउँमा पुगिसके पछाडि चाहिँ प्रश्नहरूको उत्तर दिनुपर्छ समस्याहरूको समाधान खोज्नुपर्छ हिजोको जस्तै कुरा जे छ त्यही कुरा गरिराख्न पाउँदिनँ भन्नेतर्फ सचेतै भएर ठाउँमा आएको हो नि होइन यहाँ आइसके पछाडि त्यसैले म हिजोको स्पेस अरू कसरी लिदियोस् भन्ने चाहन्छु तर जुन ठाउँमा पुगेको छु त्यो ठाउँमा फेरि मैले अन्य कसैप्रतिको व्यक्तिगत आग्रह राखेर भनेको होइन तर मभन्दा अगाडिको जिम्मेवारी बोक्नु वा बोकेर बस्नुभएकोहरूबाट गरेको उहाँहरूको सबल पक्षबाट त सिक्छु नै होइन तर जुन सीमाभित्र बसेर जुन एकदमै धेरै सीमित रूपमा मात्रै त्यो प्रभावकारिता रह्यो त्यसलाई त बदल्न पनि चाहन्छु नि फेरि म पार्टीको महामन्त्री भए अब मैले के पनि बोल्नुहुन्न अब मैले विषयका सन्दर्भमा चुप बस्नुपर्छ भन्ने कुरै काहीँ हुँदै हुँदैन खालि के भने हिजो बोल्ने वा प्रश्न उठाउने कुरा मात्र थियो भने
अब यसलाई टुङ्गोमा पुर्याउने गरिकन म एउटा एउटा उदाहरण दिएर भनौँ, म र अर्को महामन्त्री अहिले हामीहरू प्रधानमन्त्रीसँग भेटेर हामीले केही समय लिएर खास गरिकन पार्टीको तर्फबाट सरकारसँग हाम्रो अपेक्षाहरू के हुन् भन्ने बारेमा हामी लिखित रूपमै हामी केही कुराहरू तपाईँलाई प्रस्तुत गर्छौँ भनेर यसमा हामीहरू काम गरिरहेका छौँ होइन। कि मतलब हिजो काङ्ग्रेसको चुनाव हुँदै गर्दा तपाईँ महामन्त्री जित्दै हुनुहुन्थ्यो, अर्को महामन्त्री पनि विवाह हुनुहुन्थ्यो, जुन यो फोर्थ जेनेरेसन पनि भन्ने बसेर चित जसको प्रतीकका रूपमा आउनु भएको थियो, चुनाव काङ्ग्रेसको भइरहेको थियो र उत्सव देशले मनाइरहेको थियो, यसको मिनिङ चाहिँ बोध गर्नु भएको छ एकदमै मजाले। त्यो के हो यो नेपालको राज्य सञ्चालनका सन्दर्भमा जुन सुस्तता, असंवेदनशीलता, उदासीनता, अयोग्यता जे जे कुरा प्रकट भइरहेको छ, यो मूलत राजनीतिक दलभित्र देखिएका यही चरित्रहरूको त्यो प्रतिबिम्ब नै हो। राजनीतिक दलभित्र एउटा उत्साह आयो वा सुधार भयो भने प्रकारान्तरले त्यो राजकीय जिम्मेवारीमा बस्नेहरूको व्यवहारमा पनि बदलाव आउँछ, त्यसले चाहिँ नागरिकले प्राप्त गर्ने लाभ पाउँछ। त्यसले यो काङ्ग्रेसभित्र मात्र भएको सुधार होइन है, यो का भएको काङ्ग्रेसभित्र हो, प्रारम्भ त्यहीँबाट हो, तर दलभित्र भएको सुधार यो राजकीय जिम्मेवारीमा त्यहाँ देखिन्छ र त्यो देखेर चाहिँ अन्ततगत मेरो पल्टोमा आउँछ भनेर नागरिकले सोचिरहेको छ, मैले यसरी लिएँ यसलाई, त्यसैले त ऊ खुसी भयो। न काङ्ग्रेसलाई मतै नहालेको मान्छे, काङ्ग्रेसमा कहिले साइनै नभएको मान्छे, भोलि पनि मत नहाल्न सक्ने मान्छे पनि काङ्ग्रेसको अधिवेशनले उत्साहित भएको पाएको छु। त्यो किन भनेदेखि भने राजनीतिक दल भनेको सार्वजनिक संस्था हो, मैले भोटै नहाले पनि राजनीतिक दलहरू नहाल्ने दल पनि राम्रोसँग चलुन्, त्यसले डेलिभरी गर्न सकोस् भन्ने लाग्छ। त्यसै कारणले गर्दाखेरि पनि यदि यो म आफ्नो पार्टी वा पार्टीभित्रका विषयहरूसँग मात्र केन्द्रित रहेँ वा सीमित रहेँ भने त अहिले उत्साहित भएको नागरिक त निराश भइहाल्छ नि, यिनीहरू आएर के फरक भयो, यिनीहरू जस्तो हामी आयौँ, हामी आएकोले हाम्रो पार्टीको हाम्रो पार्टीभित्रको पार्टीले हामीले विधिसम्म चलाउने भनेका छौँ, पार्टीभित्र न्यायको कुरा छ, पार्टीभित्रका तमाम विषयहरू छन्, यसलाई चाहिँ ठिक बनायौँ। तर त्यो पार्टी र नागरिकको सम्बन्धको सन्दर्भ नागरिकलाई के पनि नौलो लागेन, के पनि फरक भएन, उसको जीवनमा त्यसले केही पनि फरक ल्याएन भने त अहिले ल्याएको उत्साहको केही पनि अर्थ भएन। त्यसै त्योप्रति चाहिँ म चाहिँ सचेत छु। सभापतिको कार्यकारी पछिको महामन्त्रीमा चाहिँ हिजोको र आजको महामन्त्रीमा परिवर्तनको अनुभूति हुन्छ, यो पार्टीभित्र पाएको जुन अहिलेको म्यान्डेट छ वा एउटा विश्वास छ प्रकट भएको, त्यो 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 जिम्मेवारी पुरा गर्दाखेरि नै पनि त्यो जिम्मेवारी पुरा गर्दा पनि निरन्तर सचेत रहँदै गर्दा पनि फरक हुन्छ। तर मैले त्योभन्दा पनि अझ बढी के कुरालाई चाहिँ मलाई उत्साहित पनि बनाएको छ र एकदम निरन्तर दबावमा पनि राखेको छ, अहिले खास भर्खर त सुरु भएको छ तर म एकदमै ठुलो दबाव के महसुस गरिरहेको छ भने पार्टी पङ्क्तिलाई बढी खुसी बनाउनु बढी सजिलो छ, किनभने पार्टी पङ्क्तिभित्र यत्रो वर्षदेखि काम गर्दै आएको हुनाले गर्दा सानसानो कुराले पनि पार्टीको साथीहरूलाई उत्साहित गराउन सकिन्छ भन्ने थाहा छ, सकिन्छ पनि होइन, एउटै परिवार जस्तो पनि भयो। मैले चाहिँ केले बढी दबाब महसुस गरेको छु भने जुन तपाईँलाई प्रश्नमा सोध्नुभयो त्यो पार्टी पङ्क्तिभन्दा बाहिर रहेको आम मान्छेहरू जसलाई काङ्ग्रेसको माध्यमले उत्साहित बनाएको छ, त्यो उत्साहलाई कायम राख्ने कुरा चाहिँ यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो र त्यसलाई सक्छु भन्ने छ, तर त्यसमा निरन्तर सचेत रहनुपर्छ भन्ने आशा पनि भएको होला। त्यो चाहिँ अलिकति अघि सुरुमै भनेको थिएँ कि गियर अलिक घट्या हो भन्नेको कुरा चाहिँ अहिले जुन तमाम समस्याहरू छ र तपाईँबाट अलिकति हिजो जस्तो प्रखर आवाज आएन कि भन्ने जस्तो अलिकति सर्वोच्चकै केस हेऱ्यो भने म चाहिँ यसलाई होइन नै भन्छु होइन, किनकि यो बिचमा अहिले गएको अब हामी एक त भर्खरै बल्ल यो महामन्त्रीको जिम्मेवारीमा औपचारिक रूपमा बसेको बल्ल 15-16 दिन भयो होइन, यो जिम्मेवारी लिइसके पछाडि चाहिँ यिनै विषयहरूका बारेमा पार्टीको मुख्य नेतृत्वसँग र हामी आफ्नो बिचमा यसलाई यी बिच तपाईँले भनेको सर्वोच्चको विषय न्यायालयलाई ठिक बनाउने विषय होला, त्यसै गरिकन चाहिँ गठबन्धनसँग जोडेका कतिपय विषयहरू होला, संसद खुलाउने विषयहरू होला होइन, अहि मैले कुरा गरेँ जस्तै सिमानाको विषय होला, अहिले अब अहिले एकदमै धेरै खास गरी अझ जनतासँग जोडेको विषय भनेको त स्वास्थ्यसँग जोडेर आएको विषय र यसले अझै मलाई अझ बढी चिन्तित बनाइरहेको विषय भनेको चाहिँ हाम्रो अर्थतन्त्रको जुन हालत भएको छ अहिले नै छौँ हामी र अहिले अब कोभिडको कारणले गर्दाखेरि हामीहरूले ठिक यसलाई ढङ्गले यसलाई यसपालि सम्हाल्न सकेनौँ भने यसले स्वास्थ्य सँगसँगै गैर स्वास्थ्य क्षेत्रमा खास गरी हाम्रो इकोनोमीलाई तहस नहस पार्न सक्ने जुन अवस्था छ यी तमाम विषयहरूको बारेमा यही गएको 12-15 दिनमा पनि यसका बारेमा हामी मुख्य नेतृत्वसँग प्रधानमन्त्रीसँग बस्ने छलफल गर्ने आफ्नो बिचमा छलफल गर्ने के कुराहरू प्रारम्भ गरि नै सकेका छौँ। के कुराले एकदमै हो भनेदेखि भने मैले अघि पनि सुरुमा पनि फेरि भने त्यसलाई फेरि प्रश्न बनाउँछु कि केही समय लाग्छ किन हामी कसरी काम गर्ने कामलाई अगाडि कसरी बढाउने हाम्रै सम्बन्धलाई कसरी लिएर जाने भन्ने कुरालाई
त्यही भित्र पनि अलिअलि मैले सुरु भने अलिअलि अल्मलिएको पनि छौँ, अलिअलि यसबाट निस्कन यसलाई अलि अलिकति यसलाई यसलाई मेन स्ट्रिम च्यानलाइज गर्ने प्रयास पनि गरिरहेका छौँ। आफैलाई पनि थोरै समय लाग्ने भएर किन नयाँ रोलमा आयो नि त होइन, तर यो कुराहरूबाट विमुख हुने यो कुराहरूबाट छोड्ने भन्ने कुरा चाहिँ यो गएकै 15-20 दिन आफ्नै दैनिक हेऱ्यो भने पटक्कै छैन। तर कसरी गर्ने होला, कसरी अगाडि बढाउने होला भन्ने कुरालाई, त्यसलाई पक्रिने कुराको लागि चाहिँ केही समय चाहिँ लाग्छ। मलाई ठ्याक्कै यो कतिखेर महसुस भइरहेको छ भने मैले मन्त्रीको जिम्मेवारी लिएर जाँदै गर्दाखेरिको जस्तो मलाई त्यो पहिलो 1.5-2 महिनाको अनुभव भएको थियो, मलाई एकातिर साथीहरूको ठुलो दबाब थियो, प्रमाणित गर्नुपर्छ, काम सुरु गरिहाल्नु पऱ्यो, काम सुरु गरिहाल्नु पऱ्यो, आजै गर्नु पऱ्यो कि देखिनु पऱ्यो, खोइ के पनि देखिएन। मैले सुरुमा म 2-3 महिनामा भएको एकदम ठुलो आलोचना पनि म सम्झन्छु यिनीहरू आएर के भएर, तर मैले त्यतिखेर सिकेँ अनुभव मेरो के रह्यो भने म केही समय लिएँ, बरु आलोचना खेपेँ, कसरी काम गर्ने, बदलाव कसरी ल्याउने होला, मन्त्रीले गर्ने चाहिँ के होला, के नगर्ने होला भन्ने कुराहरू थोरै म सम्हालेँ। मैले करिब 3 महिना चाहिँ समय लिएँ, जसले गर्दा पछाडि मलाई कार्य सम्पादनमा धेरै ठुलो मद्दत पुग्यो। अहिले पनि म केही समय चाहिँ लिन्छु किन पार्टीको महामन्त्री छु, पार्टीको सभापतिसँग मैले सभा न सभापतिले छानेको महामन्त्री हुँ म, न महामन्त्रीले छानेको सभापति हो, होइन यसमा कुनै लुकेको कुरै भएन, न सभापतिले मलाई मत हाल्नु भएको न मैले सभापतिलाई मत हालेको हो। तर अब मैले त सभापतिसँग त काम गर्नै पर्नेछ होइन, यो काम गर्ने कुरा पनि कसरी स्पेस निर्माण गर्ने होला, कसरी जाने होला, कहीँ अब अलिअलि सहकार्य सम्बन्ध महत्त्वपूर्ण कुरा हो, तर कतिपय ठाउँमा मन पनि कतिपय ठाउँमा मत मिल्दैन, त्यो मत नमिलेको कुरालाई पनि त्यो सहकार्यभन्दा धेरै पर जान नदिने कसरी होला, यस्ता थुप्रै कुराहरूमा चाहिँ कसरी जाने होला भन्ने कुरा म आफैले नै पनि त्यसलाई कोर्नु पर्नेछ, बनाउनु पर्छ, त्यसले केही समय चाहिँ लाग्छ तर म सम्हालिन्छु। संरचनाले अलिकति थिच्दो पनि रहेछ, थिच्दो रहेछ, तर संरचना थिच्दै गर्दाखेरि जुन तपाईँले संसद विघटनदेखिको त कोर्स जसरी तपाईँ महामन्त्री मुद्दा हुँदा पनि कुरा भएको थियो, जसरी प्रखर रूपमा आउनु भएको थियो, सुनिँदै गरी आउनु भएको थियो, न्यायालयको 4 किल्लाले न्याय दिनुपर्छ भन्ने मान्छेले आज प्रधानमन्त्रीबाट बकाइदा देखाइदेखाइ मन्त्री दिइराखेको छ, र सारा समस्या हुँदाखेरि दलहरूले चाहिँ तिमीहरूको समस्या तिमीहरू हल गर भन्दै गर्दा एउटा व्यवस्थापिकाको सदस्य महामन्त्री जिम्मेवारी अझ होइन अन्याय पनि भइरहेको छ नेपाली पोलिटिक्समा, नेपाली पिपुललाई कन्स्टिट्युसनमाथि भन्ने चाहिँ लाग्दैन, एकदमै लाग्छ मेरो यसमा। मैले जस्तो भनौँ न मेरो विचार यो कुरामा एकदमै मैले सार्वजनिक रूपमा जे भनेको यही एउटा विषयलाई राखेर हेरौँ, एकदम प्रष्ट कुरा के हो भने न्यायालयभित्र अहिले जुन विकृति छ, अथवा विकृति पनि नभएर न्यायालयको आजको जुन अवस्था छ, यो अवस्थामा नेपालको राजनीतिक दलहरूले न्यायालयतिर देखाएर पन्छन पाउँदै पाउँदैन यो नेपाल, किनकि अहिले अदालतमा जे कुराहरू भइरहेको छ त्यसबाट यो यत्तिकै अवस्था तन्किँदै गयो भने त यो संविधानै कार्यान्वयन गर्ने कुरा नै, संविधानको यो संविधान अनुसार देश अगाडि बढ्ने कुरा नै एक प्रकारले हामीले कल्पना गरेको भन्दा पनि फरक ढङ्गबाट अवरोध हुने अवस्था आइपुग्छ, किन यो सामान्य अवस्था हो, असामान्य अवस्था हो। यस्तो अवस्थामा अहिले राज्य सरकार चलाइरहेको दलहरू मुख्य दलहरूले यसबाट पन्छेर उडान मिलाऊ भनेर भन्न मिल्दै मिल्दैन। त्यसैले मेरो पोजिसन नेपाली कङ्ग्रेस पार्टीले गठबन्धनको अन्य दलहरूलाई यो विषय त्यहाँभित्र प्रवेश गराएर संवाद गरेर न्यायालयको निकास दिने कुराको सन्दर्भमा चाहिँ अहिले जुन यो खास गरिकन चाहिँ न्यायालयभित्रको त्यहीँभित्रबाट बारबाट भनौँ अथवा न्यायालयभित्रबाट जुन यसको शुद्धताको विषयमा उठेर आएको छ, यसको विषयका सन्दर्भमा एउटा कठोर निर्णय गर्नुपर्छ र न्यायपालिकाको शुद्धिकरणका सन्दर्भमा न्यायपालिकाको नेतृत्वलाई बदल्ने गरिकन जानुपर्छ भन्ने मलाई लागेको कुरा भयो। हिजो यही मेरो खालि फरक के कुरा बता, हिजो यही कुरा मैले मेरो पोजिसनमा राख्दै आएको हो, राखे पुग्यो, अब यसलाई मैले नेपाली कङ्ग्रेसको पोजिसन बनाउनु पर्नेछ, नेपाली कङ्ग्रेस पोजिसन बनेको महामन्त्री छु मैले बोलेर आज पोजिसन बन्ने कुरा भयो कि, मैले मेरो लिडरसिपलाई यसमा कन्भिन्स गर्न सक्नु पऱ्यो होइन, कि मैले पार्टीमा त्यति ठुलो जनमत दबाब सृजना गर्न सक्नु जसको कारणले गर्दा लिडरसिपले यसलाई कन्भिन्स नभएपछि कन्भिन्स होस्, यस्तो म त्यही भयो भनेको, म आफै घोटल लिएरको विषय भनेको चाहिँ यस्तो विषयमा अगाडि कसरी बढ्ने होला, पहिला भयो राखिदिए पुग्थ्यो होइन, यसलाई त पार्टीभित्रको भनेपछि अब अहिले कोसिस गरेको सायद चाहिँ लिडरसिपसँग गएर कुराकानी गर्ने होला, जुन कुराकानी हामी गरिरहेका छौँ, भेट्ने कुराकानी गर्ने, यसरी जाउँ पार्टीको हितमा यो हुन्छ, देशको लागि पार्टीले गर्नुपर्ने कुरा यो भन्ने, यसरी जाउँ भन्ने हो, त्यो नमाने भने के गर्ने होला यसलाई, यो विषय त्यो नमान्दाखेरि त यो 600-700 जनाको भिडमा 3 जना उभिने सांसद मध्ये एकजना गगन थापा थियो, त्यस कारणले नेपाली राजनीतिले हाम्रो नेता भनिराख्या, गगन थापाले प्रधान न्यायाधीशले बाहिरी अन्तर्वार्ता दिँदै हिँड्या, न्यायाधीशहरूलाई मलाई हटाउनु त महाभियोग बाहेक अरू कुनै विकल्प छैन भनेर च्यालेन्ज देख्दा तपाईँहरूलाई पनि हो भन्ने त होइन, यसमा त्यो नलाग्ने कुरा भने मैले खालि न्यायाधीशहरूले महाभियोग लगाउने त्यति लगाउनु तपाईँहरूले मैले त्यही कुरामा आएँ, म
जस्तो यही विषयको सन्दर्भमा हामीहरु अस्ति केही बस्यौँ केही साथीहरू बसेर छलफल गऱ्यौँ होइन अहिले गरि पनि रहेछौँ विभिन्न चरणको कुराकानी गरिरहेका छौँ अहिलेको ठाउँमा आइपुग्छु फेरि म हिजो चाहे चाहिँ संसदभित्रको एउटा सांसदको वैयक्तिक अधिकारलाई सांसदको अधिकारलाई प्रयोग गरेर होस् संसदभित्र बोलेर होस् सार्वजनिक मञ्चमा बोलेर होस् दबाब सृजना गर्ने वा प्रश्न उठाउने कुरा हिजो पनि आखिर मैले भनेर वा मैले संसदभित्र गएर खास गरिकन चाहिँ त्यो बेला तत्कालीन संवैधानिक निकायको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखलाई म लगायत दुईजना सांसदले हामीहरू छलफल चलाउनुपर्छ बहस चलाउनुपर्छ बहस त चलेन नि बहस नचले पनि औपचारिक रूपमा बहस चलेन तर पनि त्यो पत्र एउटा त्यो निवेदन दर्ता गर्ने कुरा आफैले एउटा खालको राजनीतिक विमर्श दबाब त सृजना गर्यो हिजो मेरो ठाउँबाट त्यति भूमिका निर्वाह गरे पुग्थ्यो होइन अब अहिले मैले त्यो ठान्दछु भन्दा मैले त पार्टीको पोजिसन बनाउने मैले प्रयास गर्नु पऱ्यो त्यो पार्टीको पोजिसन बनाउनु जुन पोजिसन मैले राखेँ त्यसलाई मैले पार्टीको पोजिसन बनाउने प्रयास गर्ने हो पार्टीको पोजिसन बनाउने भनेको कसरी बनाउने हो मेरो लागि त एकदम नौलो अनुभव हो नि त यो होइन कसरी बनाउने हो पार्टीको पोजिसन बन्न सकेन भने गर्ने के हो त्यो बेलामा त्यसलाई कसरी आफूलाई मेरो मलाई कतिपय कुरा यस्तो होला पिपुलको लागि त्यो ठाउँसँग डेफिनेटली तर त्यहाँसम्म पुग्ने पनि त त्यसको प्रोसेस म आफै भन्दैछु म आफै नै के कुरा खोजिरहेको छु भने यस्ता विषयहरूमा मैले चाहिँ सुरुवात कसरी गर्ने हो यो विषयभित्र सकेसम्म मेरो प्रायोरिटी त के नै रहने हो भने यस्ता विषयहरू जुन म वर्षौँदेखि यो एउटा विषय मात्र तपाईँले अहिले ल्याउनु भयो वर्षौँदेखि के भएको छ भने मैले सडकबाट के विषयहरू उठाएको छु वा सार्वजनिक मञ्चबाट विषयहरू उठाएको छु पार्टीको नेतृत्वमा दबाब सृजना गरेको छु कुनै विषयमा छ महिनापछि कुनै विषयमा दुई वर्षपछि कुनै विषय एक वर्षपछि पार्टी त्यो ठाउँमा आइपुगेको छ होइन मलाई त्यो खालको राजनीतिमा म एक प्रकारको अभ्यस्त पनि भएँ जुन कुरा मेरो ब्रह्मले ठिक देख्छ यो प्रो पिपुल हो भन्ने लाग्छ मेरो आफ्नो विवेकले मैले जुन एउटा भ्यालु सिस्टममा विश्वास गर्छु त्योसँग मिल्ने कुरा छ वा त्यसको आधारमा मैले कुनै विषय उठाउँछु त्यसले एउटा पार्टीभित्र एउटा मत निर्माण गर्ने कोसिस गर्छु ढिलो भएको छ त अन्ततको त पार्टी त्यही मतमा आइपुगेको छ तर त्यसले त मलाई छ महिना एक वर्ष दुई वर्षको समय दियो म पार्टीभित्र लागिरहेँ बोलिरहेँ एउटा मत क्रिएट गरिरहेँ अब म एकैपटक एउटा यस्तो जिम्मेवारी आइपुगेको छु कि मलाई त्यही लागेको कुरा चाहिँ अब मैले पार्टीको मत बनाउनलाई हिजोको जस्तो सडकमा गएर वा कहीँ गएर यो मत ठिको भनेर बोलेर जनमत निर्माण गर्ने हिजोको जुन मसँग उपलब्ध बाटो थियो त्योभन्दा फरक ठाउँमा आइपुगेँ यो गर्ने मैले त्यही नै हो तर गर्ने कसरी हो भन्ने कुरा मेरो लागि पनि नौलो छ यो भनेको चाहिँ महामन्त्रीले खिचेको गगन थापा होइन कि महामन्त्री बोक्ने गगन थापा ठ्याक्कै तपाईँले राइटली पार्टी भयो गर्ने महामन्त्रीले बोक्ने नै हुने महामन्त्रीले खिचेको भयो भने त मेरो म जे हुँ मेरो त्यो अरिजिनालिटी जे हो म जे कुरा हुँ म जेको लागि राजनीतिमा छु वा जे कारणले गर्दाखेरि म बनेको छु वा मेरो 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 काम गर्ने तरिका जे हो मेरो सोच्ने तरिका जे हो त्यो कुरालाई नै मैले महामन्त्री भइसकेपछि त्योसँग मैले कम्प्रोमाइज गरेर सबै कुरा छोडिदिएँ भने त त्योभन्दा अगाडिको राजनीतिक यात्रै म किन चाहियो त मेरो ठाउँमा अरू जो भए पनि भयो नि त मैले त्यो महामन्त्रीको जिम्मेवारी पनि पुरा गर्नुपर्ने रहेछ र मैले पहिला गर्दै आएको जुन कुरा छ तरिकामा मैले जुन स्पेस भने स्पेस त मैले छाडेँ अर्कोले लिन्छ तर मेरो काम त त्यही नै हो नि जस्तो म नेपाली कङ्ग्रेस पार्टीलाई मैले सुरुमा मैले अधिवेशनको बेला पनि पटक पटक भन्दै आएको छु म नेपाली कङ्ग्रेस पार्टीलाई कस्तो बनाउन चाहन्छु त भन्दै गर्दाखेरि पिपुल खास गरिकन उदार लोकतन्त्रमा विश्वास गर्ने जुन ठुलो एउटा नागरिकहरूको पङ्क्ति छ होइन त्यो नागरिकहरूको पङ्क्तिले चाहिँ नेपाली कङ्ग्रेस पार्टीले यस्तो यस्तो गर्दै हुन्थ्यो यसरी उभिदिए हुन्थ्यो भनेको जुन उसँग अपेक्षा गर्छ त्यो अपेक्षाहरू पुरा गरेको पार्टी बनाउन चाहेको न हो यो चार दशकदेखि प्रधानमन्त्री हुँदै आउनुभएको छ 77 वर्ष पुगिसक्नु भएको छ झन्डै 4 दशक भनौँ न त्यो त्यस्तो सभापतिको माथि हुनुहुन्छ तपाईँले त्यो संरचनाले थिच्दैन भो भन्ने चाहिँ अब कस त्यो कसरी ढुक्क हुने ढुक्क त म ढुक्क भएर भने होइन मैले मेरो आफूमाथिको एउटा मेरो आत्मविश्वास पनि हो र मसँग त्योभन्दा अर्को कुनै विकल्प पनि छैन त्यसलाई मैले चिर्दै जाने भन्दा योभन्दा अगाडिको अवस्थामा पनि कुनै न कुनै रूपमा यही खालको प्रतिकूलतामा काम गर्दै आएको चिर्दै गएको हो र यहाँसम्म आफूलाई टिकाउँदै बचाउँदै पनि आएको हो होइन त्यसरी यहाँ पनि गाह्रो छ मलाई थाहा छ यो तपाईँले भनेको जस्तो पार्टी सभापति एउटा अनुभवबाट आउनुभएको छ एउटा खालको उहाँको बुझाइ छ एउटा खालको राजनीति गर्ने शैली छ होइन हामी पो नयाँ मान्छे आयो त उहाँ त उहाँको लागि त पार्टी सभापति पनि पुरानै हो नि फेरि यो त अघिल्लो पटक जस्तै पार्टी सभापति नै हो होइन हामीले भनेको कतिपय कुराहरू मैले अहिले यही एक महिनामा महसुस गरिरहेको छु यसरी गरौँ भनेर भन्ने कुरा सायद चाहिँ उहाँलाई केटाहरू यी कुराहरूमा चाहिँ नयाँ नयाँ आएका छन् यिनीहरूलाई बढी उत्साह होला भन्ने पनि लाग्दो होला हाम्रो लागि त सबै कुराहरूलाई त हामी त नयाँ ढङ्गले गर्न चाहने नै भयौँ उहाँकोलाई त पार्टी सभापति पनि पुरानो हो कि एउटा त यसको च्यालेन्ज हुने नै भयो एउटा यहाँनिर भइहाल्यो
अर्को चाहिँ अर्को च्यालेन्ज कहाँनिर पनि छ भने पार्टीको महामन्त्रीको जिम्मेवारी मित्र साथीले विश्वास गरेर पठाउनु भएको छ तर पार्टीहरूमा नेताहरूको ठुलो पङ्क्ति छ जो अहिले कोही केन्द्र समितिभित्र हुनुहुन्छ कोही केन्द्र समिति बाहिर हुनुहुन्छ होइन त्यो नेताहरूलाई पनि रिजाएर वा त्यो नेताहरूलाई पनि सँगसँगै लिएर हिँड्ने कुरा पनि मैले चाहिँ त्यसलाई चाहिँ त्यो पनि आफैमा एउटा म त्यसपछि सचेत छु त्यो चुनौतीपूर्ण पनि छ गर्नुपर्ने पनि छ फेरि म चाहिँ पार्टीको महामन्त्री हुँ त्यस कारणले गर्दाखेरि मैले चाहिँ मैले बोल्दै हुन्छ मसँग त्यो महामन्त्रीय एउटा शक्ति छ त्यस कारणले गर्दा मैले गर्दै हुन्छ भनेर भन्दै गर्दा मैले नेतृत्वको ठुलो पङ्क्ति किन म नेपाली कङ्ग्रेस संरचना बुझ्छु नि त होइन त्यसलाई मैले अलग थलग राखिदिएर त्यसलाई मैले व्यवस्था गरेर हिँडेँ भनेदेखि भने चाहिँ मैले त्यो महामन्त्रीय शक्तिबाट जे परिणाम ल्याउन खोजेको त्यो परिणाम ल्याउने कुरामा त्यसले बन्देज लगाउँछ त्यो पनि आफैमा चुनौतीपूर्ण छ त्यहाँ पनि मैले काम गर्नु पर्ने तपाईँको पार्टी जुन खालको छ नि प्रोग्रेसिभभन्दा एकदम प्रोग्रेसिभ पनि होइन पुरातनवादीभन्दा एकदम त्यो सबै चिज पुरानो हुनुपर्छ नि बिचबिचतिर उभिएको पार्टी लिडरसिप अघि उहाँले भने जस्तो एक खालको अलिकति यथास्थितिमा नै चल्न रुचाउने लिडरसिप र तपाईँहरू अलिक छिटो छलाङ हानेर आएको यो सबै चिजले हो त्यो अलमल चाहिँ भनेको एउटा तबका छ एउटा लेयर छ नि त नेताहरूको महामन्त्री अथवा पदाधिकारी नभए पनि उहाँहरू आफ्नै ढङ्गले चल्ने एउटा तबका छ निर्णय प्रक्रियामा तपाईँहरूको सहभागिताभन्दा उहाँहरूको सहभागिता सजिलो लाग्ने अनि आफ्नो निर्णय प्रक्रियामा सहभागी नहुँदाखेरि त आफ्ना कुरा भन्ने कन्भिन्स गर्ने कुरा त अलिक कठिनै हुने त्यसले पनि हो यो अलमल तपाईँमा देखियो नेपाली कङ्ग्रेसको अधिवेशन पछाडिको जुन परिणाम आएको छ यो परिणामलाई हृदयङ्गम गर्ने यसलाई त्यसलाई स्वीकार गरेर त्यो अनुरूपको व्यवहार गर्ने कुराको सन्दर्भमा पार्टी सभापतिले पनि लाई पनि केही समय लाग्ला भन्ने मलाई लाग्छ र पार्टी सभापतिभन्दा बाहिर जुन तपाईँले सङ्केत गर्नुभएको नेताहरूको जुन ठुलो पङ्क्ति छ त्यसलाई पनि केही समय लाग्छ त्यस कारणले गर्दा तपाईँले भनेको हो केही अप्ठ्यारो छ अहिले सु प्रारम्भमा किनकि हाम्रो लागि चाहिँ पार्टीको यत्रो साथीहरूले विश्वास प्रकट गर्नुभयो हामी यो जिम्मेवारीमा आयौँ होइन तर पार्टीको नेताहरूको त्यो पङ्क्तिले अहिले पनि आखिर पार्टीको सभापतिको निरन्तरता भयो सभापतिको निरन्तरता भएको हुनाले गर्दा पार्टीको अरू नेताहरूलाई पनि के स्वाभाविक रूपमा लाग्ने भयो मनोवैज्ञानिक हिसाबले भने हाम्रो पनि निरन्तरता हो भने लाग्ने भयो को चुनाव जितेर को हार्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा भएन यसमा त हामी नै हो यसको मूल नेता यसको विचार निर्माण गर्ने पनि हामीले चलाउने पनि हामीले नै हो हामी त जिम्मेवारी भयो नयाँ केटाहरू आएका हुन् भन्ने भयो अब हामी त अहिले सुरुवातको हाम्रो सङ्घर्ष चाहिँ कहाँनिर हुने अथवा अलिक अप्ठ्यारो अथवा हामीले अलिकति थोरै यसलाई चिरेर जानुपर्ने कहाँनिर देख्छु भनेदेखि भने हामी जिम्मेवारीमा मात्र नयाँ मान्छे आएको होइन पार्टीले के सोच्ने हो त अब अघि जुन अघि पनि प्रश्न उठ्यो एउटा उदाहरण नै हो प्रधान न्यायालयको कुरा नेपाली कङ्ग्रेसले सोच्ने कुरामै त्यो नयाँ मानिसहरू आइसके अब त हाम्रो सोचलाई हामीले पार्टीको सोच बनाउने हो नि त सोच हाम्रो सोच चाहिँ पार्टीको सोच नहुने सोच चाहिँ नेताहरूको त्यस समूहको सोच नै पार्टीको सोच हुने हामी हिजो त्यो सोचलाई कार्यान्वयन गर्ने कुरामा हिजो केन्द्र सदस्य अहिले केन्द्रीय महामन्त्री भएर आयौँ भने त खासै के फरक भएर भनेको निर्वाचनको परिणामलाई जसरी बाहिर बुझिएको छ त्यसरी नेताहरूले बुझ्न टाइम लागिरहेको छ केही समय लाग्छ मैले यसलाई फेरि एकदम अस्वाभाविक मानेको छैन किन भर्खर प्रारम्भ जस्तो मैले अघि सुरुदेखि मैले इमान्दारीबाट भनिरहेको छु केही अलमल लिएको छु कसरी चिर्ने कसरी जाने पार्टीभित्र समझदारी कसरी निर्माण गर्ने किनकि मैले यो जुन पार्टीभित्र पाएको मत छ यो मतको भारीलाई मैले बडो सम्हालेर मैले कदमहरू चाल्नुपर्छ भन्नेतर्फ म सचेत छु म धेरै अहिले धेरै उत्तौलो भइहाल्नुपर्ने पनि छैन मसँग धेरै समय पनि छैन फेरि म एकदम बिस्तार म यो सुविधाजनक ढङ्गबाट कदमहरू चाल्छु भन्ने पनि छैन फेरि म एक्लैले चालेर पनि हुँदैन मैले सबैलाई सँगसँगै लिएर हिँड्ने पनि गर्नुपर्ने यी थुप्रै कुराहरू सचेत छु म होइन मलाई मैले त्यसले धेरै अस्वाभाविक मानेको छैन खालि के मात्रै हो भने पार्टीको मुख्य नेतृत्व खास गरिकन पार्टीको सभापतिले पार्टीको महाधिवेशनको परिणामलाई कसरी बुझिदिनुपर्छ भन्ने कुराको एक प्रकारले अपेक्षा हो यो अहिले जुन बाहिर बेला बेलामा अहिले गाई गाउँ सुन्छु खासमा यो असन्तुष्टिहरू छताछुल्लो भएको होइन कि यो पार्टीको निर्वाचनको परिणामले स्वाभाविक रूपमा अपेक्षा सबभन्दा बढी कोसँग राख्ने ठाउँमा हामीलाई उभ्याएको छ भने पार्टी सभापतिले राख्न उभ्याएको छ अभूतपूर्व मत पाएर चाहिँ उहाँ आउनुभएको छ पार्टीभित्र एक प्रकारले एउटा केन्द्र समितिभित्र पनि होइन त्यो कारणले गर्दाखेरि चाहिँ उहाँको लागि पनि यो लास्ट इनिङ हो यो लास्ट इनिङ खेल्ने बेलामा चाहिँ अलिकति कसरी खेल्ने त यो होइन
लास्ट यो यो एउटा एउटा इनिङ खेल्नको लागि त त्यसको लागि त एउटा तयारी हुन्छ, सोच हुन्छ, रणनीति हुन्छ, केलाई प्राथमिकता दिने भन्ने कुरा हुन्छ। यो पटक चाहिँ पार्टीको महाधिवेशनले नयाँ केटाहरूलाई ठुलो एउटा यिनीहरूलाई पनि जिम्मा दिएर पठाएको छ, कसरी इनिङ खेल्ने भन्ने कुरा चाहिँ म अलिक बढी यिनीहरूको कुरा सुन्छु भन्ने कुरामा तयार भइदिनु भयो भने धेरै कुरा सजिलो हुन्थ्यो कि। तपाईँले ठ्याक्कै त्यही हो, जस्तो अहिले तितो धेरै नगरौँ भन्नु त्यो ठिक हो तपाईँको ठाउँमा, तर बाहिरबाट हेर्दाखेरि चाहिँ जसले तपाईँप्रति अपेक्षा राखेको थियो तपाईँहरू महामन्त्री अरू पदाधिकारी, त्यो अपेक्षा कतै कतै फुलफिल नभएको हो कि निर्णय प्रक्रियामा हिजकै अनुहारहरू हाबी हुने, हिजकै सोचहरू हाबी हुने, अनि तपाईँहरूले धेरै कुरा चाहिँ हिजो जसरी केन्द्रीय सदस्य हुँदाखेरि मिडिया पार्टीको स्टेटमेन्टबाट थाहा पाउने त्यही खालको हुने, र राष्ट्रिय राजनीतिका जे जे मुद्दाहरू मूल मुद्दाहरू थिए ती विषयमा पार्टी हिजोको भन्दा खास फरक नहुने त्यो स्थिति हुन्छ कि भन्ने चिन्ता चाहिँ बढी बाहिर देखिन्छ। यस्तो हो जस्तो वेट गर्ने टाइम चाहिँ कहिलेसम्म हुन्छ, बुझेँ मैले यसलाई यसरी राख्छु। पार्टीको अधिवेशनको लगत्तै पछाडि राष्ट्रिय राजनीतिमा पार्टी कहाँनिर उभिने, पार्टी सञ्चालन कसरी हुने, पार्टीको जुन चाहिँ मूल विषयहरू हुन् ती विषयहरूको बारेमा जहाँ बसेर त्यसको धारणा बन्छ, निर्णय हुन्छ, होइन, त्यो ठाउँमा पार्टी सभापतिलाई अधिवेशनले दिएको म्यान्डेट भनेको तपाईँसँगै अब यी मानिसहरू पनि सँगै बसेर निर्णय हुनुपर्छ, वा पार्टीको सोच जुन भन्छौँ हामी पार्टीको लागि के हो त भन्ने कुरा चाहिँ त्यो सोच बन्नुपर्ने ठाउँमा चाहिँ यिनीहरू पनि सँगसँगै राखेर गर्नुपर्छ है। हामीलाई पनि के भन्यो भने तिमीहरू एक्लैले हुँदैन भन्यो, सभापतिसँग बस्नुपर्छ भन्यो, त्यसैले त एउटा मिक्स्ड एउटा कम्बाइन्ड एउटा ऊ आयो होइन। त्यो एकदमै सहजतापूर्वक त्यो खालको ट्रान्जिसन हुन्छ भन्ने थियो होइन, जति सहजतापूर्वक सोचेको त्यो सहजतापूर्वक भइरहेको छैन। तर यसलाई फेरि मैले एकदमै यति भर्खर त छ एकदमै धेरै अस्वाभाविक पनि मानेको छैन, यसले केही समय त मैले सोचेको जस्तो सहज भएन, तर त्यसको अर्थ फेरि चाहिँ सबै कुरा एकदमै यो हामीले सोचेको भन्दा बिल्कुलै फरक भयो, धेरै हामीले उलटपुलट भयो भन्ने पनि होइन, के सोचेको भन्दा थोरै फरक भएको चाहिँ केही समय लाग्छ, केही समय लिन्छ, अलिकति आफूले पनि यसमा बढी यो सक्रियता देखाउनु पर्ने होला, अझै बढी अलिकति बढी काम गर्नुपर्ने पनि होला होइन, थोरै अझै बढी खुला छलफल गर्नुपर्ने होला, मलाई के समय लाग्छ भन्ने छ। खालि अब यो अपेक्षा चाहिँ कहाँनिर हो फेरि पनि भने सभापतिजीबाट ठुलो अपेक्षा भनेको चाहिँ पार्टीभित्र सबैलाई साझेदारीमा लिएर जाने, पार्टी सञ्चालन गर्ने कुरा यो छुट्टै विषय हो, त्यो पार्टीमा न्यायको कुरा जुन बाहिर आएको छ विवेक पुर्याउने कुरा छुट्टै छ। म त त्यसमा मात्र होइन, त्यो त अझ बाहिर धेरै आयो बारे, यो त अहिले भर्खर सुरु भएको छ। खास आउनुपर्ने कुरा भनेको चाहिँ नेपाली कङ्ग्रेस पार्टीले जुन आज खास बल्ल आज छलफल राम्रोसँग भएको छ, नेपाली कङ्ग्रेस पार्टीले राष्ट्रिय राजनीतिको तात्कालिक विषय एउटा कुरा भयो, तात्कालिक विषय मात्र होइन, नेपाली कङ्ग्रेस राजनीतिको चाहिँ नेपाली कङ्ग्रेस पार्टीले योभन्दा अगाडिको बाटो कसरी तय गर्ने हो त, अब पार्टीको विधानकै हिसाबले पनि त पार्टीको महामन्त्री भनेको त पार्टीको विचारको त प्रस्तावक हो। त्यसले यहाँभित्र हामी दुईजना मान्छे आएका छौँ, दुइटा बिल्कुलै फरक फरक ठाउँबाट, दुइटा फरक फरक बाटोबाट आयौँ, यस्तो खालको परिणाम महाधिवेशन प्रतिनिधिले किन दिए होलान्, यस्तो विचार किन व्यक्त गरे होलान्, सो हामीहरूले के चाहिरहेका छौँ त, म र अर्को महामन्त्री के चाहिरहेका छौँ भने त्यो पार्टी नेपाली कङ्ग्रेसले जे सोच्ने हो अब अगाडि कसरी तात्कालिक विषयमा र दीर्घकालिक विषयहरूमा कसरी जाने भन्ने कुराको त्यो निर्णय गर्ने जहाँनिर काङ्ग्रेसको सोच बन्छ, पहिला त एउटा प्रारम्भिक सोच बन्छ नि त, लिडरसिपको सोच बन्छ, अनि त्यो तल जान्छ, छलफल हुन्छ, कहिले त्यो पार्टीको यो बहुमतबाट पास हुन्छ, कहिले त्यसलाई प्रतिरोध हुन्छ होइन, तर काहीँ प्रारम्भिक कुरा जुन आउँछ नि त्यो चाहिँ हामी सभापतिको दुइटा ऊ हुन चाहन्छौँ कि, सभापतिको सोचको एउटा अङ्ग हुन चाहन्छौँ, यसरी जाउँ भन्ने कुरा लाग्यो, अनि कतिपय कुरा सभापतिले हामीले प्रभावित गर्नु, कति हामीले उहाँलाई प्रभावित गरौँला, हामी त्यहाँभित्र पस्न चाहिँ पाइसकेका छैनौँ, कोसिस गर्दैछौँ, सुरुवात छ, सायद केही समय लाग्ला। यसको अर्थ चाहिँ यसको सारमा भन्दाखेरि समय लाग्न सक्छ, तर हिजो जसरी चलेको थियो एज इट इज जसरी चल्छ अथवा हिजो जसरी निर्णय हुन्थ्यो त्यसरी हुन्छ भन्ने चाहिँ कदापि स्वीकार्य हुँदैन। त्यसरी त्यो बाटोमा त्यो जसरी पार्टी सञ्चालन भयो पार्टीको आन्तरिक विषयका सन्दर्भमा पनि र समग्र राष्ट्रिय राजनीतिका सन्दर्भमा नेपाली कङ्ग्रेस आफूलाई जसरी उभ्यायो जसरी यसले आफूलाई सञ्चालन गरेर आएको छ हामी त यो कुरालाई बदल्ने सङ्कल्प गरेर त्यो अनुमोदित भएर आएको यताको तस्तै यथास्थितिमा आफू रम्ने र अरूलाई रम्न दिने हामीसँग सुविधा नै छैन। त्यस्तो गर्न खोज्दाखेरि चाहिँ पहिला भने जस्तो मत मिल्यो सहकार्य गर्नु सहकार्य भएन सङ्घर्ष। म अहिलेसम्म यो त्यो एउटा खालको पार्टीभित्रको त्यो खालको ध्रुवीकरण त्यो खालको सङ्घर्षको स्थिति आउँदैन भन्ने कुराको हो कल्पना पनि गर्छु होइन, नआओस् भन्ने कुराको लागि म त्यसको निम्ति काम पनि गर्छु।
किनकि मेरो चाहना पनि र पार्टीको तलको साथीहरुको चाहना पनि त्यही भित्र सहकारी नै होस् पार्टीको मुख्य नेतृत्वको बीचमा एउटा खालको एउटा हार्दिकता होस् एकअर्काको कुरालाई बुझ्न सक्ने अवस्था निर्माण होस् र त्यो हामी जुन त्यो सामूहिक नेतृत्व भन्छौ नि त्यो सामूहिक नेतृत्वको बडो ठूलो तलबाट त्यो अपेक्षा छ कि सामूहिक नेतृत्व भनेको चाहिँ पार्टीको विभिन्न जिम्मेवारीहरुमा निर्धारण गर्दा सँगै बसेर बाँडफाँड गर्ने भने हैन के पार्टीले अघि हामी जुन छलफल गर्यो पार्टीले के सोच्छ भन्ने कुराको बारेमा चाहिँ त्यो सबैको से होस् यिनीहरूको बिचको छलफलबाट संवादबाट पार्टी कहाँ भनेर उभिने भन्ने कुरा तय होस् जसले गर्दा हामीले पनि त्यसलाई अन गरौँ न फेरि होइन अनि र हामी सार्वजनिक ठाउँमा आएर त्यसलाई अन गर्छौँ नभए हामी अनै गर्न सक्दैनौँ त हाम्रो त अवस्था कस्तो हुन्छ भने त्यसलाई चाहिँ निर्णयकातिर हुन्छ हामी एकातिर हुन्छौँ त्यस्तो स्थिति नआओस् भन्ने पार्टीको आम साथीहरूको चाहना पनि छ त्यही चाहनालाई बोकेर म त अन्तिम बिन्दुसम्म पनि त त्यो सहकार्यको लागि नै काम गर्ने हो नि र म अहिलेसम्मको भर्खर सुरु भएको छ म अलिकति पनि चाहिँ त्यो यो निराश हुन पनि चाहन्न नकारात्मक हुन पनि चाहन्न अर्को खालको अवस्था होला भनेर कि त्यसको आउनु पनि कुनै कारणै छैन भर्खर सुरु भएको छ जसरी तपाईँ संलग्न समूह डाक्टर शेखर कोइरालाको समूह सिरिज अफ मिटिङ स्टेटमेन्टहरू हेर्दाखेरि चाहिँ कतै काङ्ग्रेसमा त्यो त्यो खालको स्ट्रगल सुरु भइसकेका हो कि होइन खास गरी केन्द्रीय सदस्य मनोनयनदेखि राष्ट्रिय सभाको उम्मेदवार चयनसम्ममा तपाईँहरूले भाग लिनु हामीलाई भाग चाहिएको हो यस निर्णय प्रक्रियाको सहभागिताको कुरा गर्नुभएको थियो त्यो नहुँदा तपाईँहरूले अलिअलि विरोध गरे जस्तो पनि सुनिने भेला बैठकहरू पनि हुने ले चाहिँ कतै फेरि महाधिवेशन सकिँदा नसकिँदै सङ्घर्ष पो सुरु भइसक्यो हो कि भन्ने अर्थमा यसको यसको एउटा व्यवहारिक पाटो चाहिँ के थियो भने जस्तो एउटा समूह नै बनाएर हामीहरू महाधिवेशन प्रतिस्पर्धा गऱ्यौँ अनि महाधिवेशनको लगत्तै पछाडि हामीहरू केही साथीहरू जो निर्वाचित कमिटीमा भएको साथीहरू थियो त्यो हामी साथीहरू बस्यौँ त्यहाँ बस्दाखेरि नै पहिलो कुरा के आयो भने हामी निर्वाचित त अब सधैँ भेट हुन्छ हामी जो समूहमा प्रतिस्पर्धा गऱ्यौँ कम्तीमा एकपटक प्रतिस्पर्धा गरेको साथीहरू त एकपटक भेटौँ र त्यो चुनावकै पनि त समीक्षा गरौँ भन्ने कुरा हो र काठमाडौँ साथीहरूलाई जुट्नको लागि के अलिकति बढी समय लाग्यो त्यसले गर्दा थोरै ढिलो भयो त्यो त्यो बैठक राख्ने बेलासम्ममा पार्टीभित्र राष्ट्रिय सभाको निर्णय भइसक्ने अथवा केन्द्रीय समितिको मनोनयन भइसक्ने भन्ने कुराहरूको हामीलाई कुनै अनुमान पनि थिएन सायद हामीले अलि अगाडि बैठक गरेको भए वा केन्द्र समितिको मनोनयनहरू केही पनि नभएको भए हामी त्यो बेलामा हाम्रो समीक्षाको विषय चाहिँ अधिवेशनमा हामी किन पराजित भयौँ वा कोही किन विजय भयो भने मात्रै हुन्थ्यो होला यी निर्णयहरू भएको हुनाले गर्दा स्वाभाविक रूपमा ती छलफलका विषयहरू बने मैले त्यसलाई कसरी लिएको छु भने त्यहाँभित्र व्यक्त गर्ने आफ्नो शैली भए पनि अहिले पनि कुरा चाहिँ के नै हो भने सभापतिजी जुन एउटा म्यान्डेट लिएर आउनुभएको छ र जुन एउटा नयाँ एउटा आफूले पार्टी सिङ्गो पार्टीको लाइन नेतृत्व गरेर नेपाली कङ्ग्रेसलाई नै एउटा नयाँ ठाउँमा पुर्याउने जुन एउटा अवसर लिएर आउनुभएको छ त्यसको समुचित प्रयोग होस् र हामी पनि त्यसमा सहभागी हुन पाऊँ भन्ने एक प्रकारले यो चाहिँ अपेक्षै हो के हो सभापतिसँग गरेको आग्रह नै हो यो त्यहाँनिर चाहिँ कुनै रोष भन्दा पनि भाषा आफ्नो आफ्नो भयो होला तर त्यहाँ रोष होइन सभापतिसँग एक अझै पनि एक प्रकारको अपेक्षा नै हो एक्सपेक्टेसनै हो तपाईँ हुनुहुन्छ हामीलाई भाग चाहिएन तर हामीलाई सँगसँगै लिएर जानुहोस् हामी तपाईँसँगै काम गर्न चाहन्छौँ धेरै पर नपुऱ्याउनुहोस् सँगै हिँडाउनुहोस् सँगै हिँड्छु भन्दा किन पर लानुहुन्छ भन्ने कुरा नै हो यो मलाई लाग्छ यो त्यसरी नै सभापतिजी कहाँ पुगेको पनि छ र उहाँले त्यसरी बुझ्नु पनि भएको छ र आउने दिनहरूमा यो जो साथीहरूले अहिले सँगै हिँडाउनुहोस् भनेर भनिराख्नु भएको छ हामीहरू भनिरहेका छौँ त्यो सँगै हिँडेको महसुस गर्न पर्ने अवस्था बन्छ भन्ने कुराको चाहिँ म चाहिँ अहिलेसम्म त्यही नै अपेक्षा गर्छु तर राष्ट्रिय राजनीतिक विषयमा त त्यस्तो देखिन्न नि होइन खास गरी अहिले नै हेर्ने हो भने अदालतको सन्दर्भमा तपाईँको क्लियर स्ट्यान्ड छ तपाईँको समूह लगभग त्यही ठाउँमा देखिन्छ सभापति अर्को ठाउँमा उभिनु भएको छ गठबन्धन गर्ने कि नगर्ने दुइटा स्ट्यान्ड फरक फरक देखिन्छ होइन राष्ट्रिय राजनीतिका मूल मुद्दाहरूमा चाहिँ देखिसकिया हो कि हामीले बाहिर बुझ्दाखेरि मात्रै त्यस्तो यस्तो छ जस्तो पुष 5 गतेको संसदको विघटनको लगत्तै पछाडि नेपाली कङ्ग्रेस पार्टीभित्र निर्वाचनमा जाने कि संसद विघटन चाहिँ असंवैधानिक हो भनेर त्यसको विरुद्ध लड्ने भन्ने दुईवटा फरक फरक धारणाहरू थियो होइन म अहिले केन्द्र समितिभित्र त्यहाँसम्म आइपुग्दै गर्दाखेरि म त्यस्तो खालको पार्टीभित्र राष्ट्रिय राजनीतिको विषयमा टटकारो रूपमा फरक फरक मत भएको त्यो मेरो चाहिँ त्यो दर्जनौँ घटनाको अनुभव हो त्यो मेरो दया अनुभव होइन र मलाई नेपाली कङ्ग्रेस समाजको सबल पक्ष पनि त्यो भन्ने लाग्छ यस्ता विषयहरूको व्यवस्थापन गर्न नसक्दै गर्दा पार्टीले ठुलो दुर्घटना पनि बिहोरेको छ होइन त्यो सबै कुराहरू सिकेर पार्टीभित्र यस्तो मतहरू हुन्छ र यसलाई स्वाभाविक रूपमा प्रकट हुन दिनुपर्छ र यसलाई पार्टीको फ्रेमवर्कभित्र ल्याउनुपर्छ छलफल गर्नुपर्छ र निष्कर्षमा पुर्याउनुपर्छ जसले गर्दा सबैको अनरसिप हुन्छ यसलाई निषेध पनि गर्नुहुन्न होइन
र यसलाई कहिलेकाहीँ हामी कहाँ लगिदिन्छौँ फेरि भने एकदम व्यक्तिगत आलोचनाको तहमा लगिदिन्छौँ, त्यहाँ पनि लानुहुन्न भन्नेतर्फ लिडरसिप सचेत भयो भने मैले चाहिँ यसलाई एउटा सामान्य घटनाको रूपमा लिएको छु। सामान्य भनेको कस्तो भने एउटा यो प्रक्रियाको हिसाबले यो भइरहेको छ, काङ्ग्रेस पार्टीमा त्यस्तो अवस्था आइरहेको थियो, भइराखेको थियो होइन, छलफल हुन्छ, संवाद हुन्छ र हामी एक ठाउँमा पुग्छौँ, पुगे पनि छौँ, त्यसरी जान्छौँ भन्ने लाग्छ। तर लिडरसिपले कुरालाई यसरी लिनु पऱ्यो वा बुझ्नु पऱ्यो, यसलाई अलिकति खुला रूपमा राख्नु पनि पऱ्यो, हेर्नु पनि पऱ्यो, यसरी बुझ्नु पऱ्यो, त्यति भए पुग्छ भन्ने लाग्छ मलाई।